1 र यो विसलसँगै आजको पहिलो सेमिफाइनल खेल सञ्चालन भइसकेको छ। एकन किक Is the Divock the header? Oh my God! The goal का अपील गरिरहेका थिए तर हिनो गोलको इशारा र गोलरक्षक लीला जोशी सहजै बल बचाउन सफल। मैदानको मध्य भागबाट यो मुभमेन्ट यहाँ कुसुम खतिवडाका लागि यो निकै नै लेफ्ट ह्यान्ड साइडबाट उत्कृष्ट रन बनाएका छन्। त्यहाँ यो शट पास सरू लिम्बू रेणुका नगरकोटी यहाँ अनिता केसी छन् यहाँ सरू लिम्बू ओ माय गॉड लेफ्ट प्रहार गरेका थिए। रिप्लेमा हेर्नु होला सरू लिम्बूको त्यो लेफ्ट प्रहार गोलरक्षक लीला जोशी त्यो ब्लक गरिदिएका छन्। एक किक प्राप्त किक यो हेडर रश्मि कुमारी घिसिङ त्यति राम्रो हेड हुन पनि सकेन। यहाँ अम्बिका लावती डिफेन्डिङ लाइनबाट निकै नै उत्कृष्ट रन त बनाइरहेको छ। त्यहाँ अनिता केसी पछ्याइरहेका सुनि साथ दिँदै हुनुहुन्छ। यो प्रहार त्यति राम्रो प्रहार हुन पनि सकेन। यो ब्याक टु ब्याक किक प्राप्त गरिरहेका छन् एफिएफ फुटबल क्लब तर्फबाट। यस खेलमा कुरा गर्ने हुने पक्कै पनि धेरैभन्दा धेरै सेट पिसहरू सिर्जना गरिरहेको छ। त्यो सेट पिसको सही सदुपयोग गर्न पनि सकिरहेको छैन। फाइनल थर्डमा चुकिरहेको छ। यो फेरि पनि कर्नर किक त्यहाँ अवसर बन्न सक्छ। त्यो हेडर गीता राणा मगर त्यो केही खम्सी त्यहाँ बल लुज गरेका छ अनिता केसी। अनिता बस्नेता चाहिँ पनि यो स्लाइडिङ ट्याकल निकै नै उत्कृष्ट यो लफले स्लाइडिङ त्यहाँ वर्षा ओलीको यो मिडफिल्डरको कुरा गर्ने भने यहाँ निलु विदेशी खेलाडी निलु चुर्के त्यति राम्रो प्रदर्शन गर्न पनि सकिरहेको छैन आज खेलमा। कुसुम खतिवडा छन्। कुसुम खतिवडा कट गर्न सफल। कुसुम इनसाइड द डी बक्स अवसर बन्न सक्छ। कुसुमको यो ब्याक पास त्यहाँ सरू लिम्बू यो गोल रिप्लेमा हेर्नु होला। या कुसुम खतिवडाको ब्याक पास सरू लिम्बूको फर्स्ट टच र त्यसैगरी रश्मि कुमारी घिसिङको त्यो फाइनल थट यो गोलसँग एफिएफ फुटबल क्लब 1-0 को अग्रता लिन सफल भएको छ। पक्कै पनि पहिलो हाफको 34औं मिनेटको समयमा विभागीय टोली एफिएफ फुटबल क्लब 1-0 को अग्रता दिन सफल भएको छ। यो गोलसँगै 1-0 को अग्रता र त्यो जुन यहाँ अनिता केसी अवसर बन्न सक्छ। अनिता केसी निकै उत्कृष्ट ओभरल्यापिङ रन त बनाएका छ। त्यहाँ डिफेन्डर यो स्लाइडिङ ट्याकल यो बाधक बनेका छन्। यो क्लियरेन्स हामीले यो हुइसलसँगै पहिलो हाफको खेल पनि समाप्त भइसकेको छ र अहिले हामी पूर्वमा छौँ। पूर्वबाट पश्चिमलाई माया गर्दैछौँ हामी। पूर्वेली माया पश्चिमलाई अवसर बन्न सक्छ। अनिता केसी रिप्लेमा हेर्छौँ हामी। अनिता केसी त्यो 1v1 को सिचुएसन थियो त्यति राम्रो फिनिसिङ हुन पनि सकेन। बल आकाशिएका छन्। यहाँ अवसर बन्न सक्छ। रश्मि कुमारी घिसिङ फर्स्ट टच ओभरल्यापिङ रनमा यो उत्कृष्ट कट त्यहाँ अवसर बन्न सक्छ। अझै पनि यो सर्ट पास त्यहाँ यो प्रहार ओ माय गॉड ओ नो हामी रिप्लेमा हेर्छौँ। टिम कप्तान अनिता बस्नेत त्यो वान लेफ्ट फुटेड शट सिधै जाली छुमेको छ। निकै नै उत्कृष्ट गोल। यो गोलसँगै 2-0 को अग्रता विभागीय टोली एफिएफ फुटबल क्लब। खेलको दोस्रो हाफको खेलको सुचारू समयको 3 मिनेटको समयमा त्यो उत्कृष्ट गोल लङ रेन्जर प्रहार आउटसाइड द डी बक्स हामी फेरि पनि रिप्लेमा हेर्छौँ। यो उत्कृष्ट गोललाई टिम कप्तान अनिता बस्नेत इनसाइड द डी बक्सबाट त्यो लङ रेन्जर प्रहार यहाँ अवसर बन्न सक्छ। फेरि पनि इनसाइड द डी बक्स यहाँ सरू लिम्बू ब्याक पास या टिम कप्तानको लङ रेन्जर प्रहार यो सहजै बल नियन्त्रण त्यो लभली रिप्लेमा पनि हेर्छौँ हामी। सरू लिम्बूको यो ब्याक पास र त्यसै गरी टिम कप्तान निकै उत्कृष्ट कट गर्दै लेफ्ट फुटेड प्रहार त गरेका थिए छन् भने हामी झापा जिल्लाबाट जोडिरहेका छौँ। अवसर बन्न सक्छ। रश्मि कुमारी घिसिङ रश्मिको यो चिप बल रश्मि यो गोल रिप्ले
रिप्लेमा हेर्नु होला रश्मि कुमारी घिसिङ यो चिप बल सहित जाली छुमेको छ यो गोलसँगै 3-0 को अग्रता र पक्कै पनि यस खेलमा रश्मि कुमारी घिसिङ 2 गोल गर्न सफल भएकी छिन् फेरि पनि रिप्लेमा हेर्छौं यो चिप बल सिधै जाली छुमेको छ रश्मि कुमारी घिसिङ र प्रतियोगितामा छु यो ओभरल्यापिङ रन लेफ्ट राइट ह्यान्ड साइडबाट अवसर बन्न सक्छ त्यहाँ पानी वादक बनेका छन् यो फिनिसिङ निकै नै उत्कृष्ट रन त बनाएका थिए हामी रिप्लेमा पनि हेर्छौं त्यो पानी वादक बनेका छन् त्यति बल गर्न दिएको थिएन अनिता केसी यो कर्नर किक अवसर बन्न सक्छ यो हेडर निस यो हेडर प्रहार त गरेका थिए रश्मि कुमारी घिसिङ र यो विसल सँगै यो प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल वा अन्तिम सेमिफाइनल खेल समाप्त भइसकेको छ र 3-0 को गोल अन्तरले सोझै जित हात पार्दै फाइनलको स्थान हासिल गर्न सफल भएको छ चर्च बोइज युनाइटेड विरुद्ध 3-0 को गोल अन्तरले सोझै जित हात पार्दै पिआर फुटबल क्लब फाइनलको स्थान सुरक्षित पार्न सफल भएको छ।